Hello friend, welcome to my YouTube channel Online Agriculture Preparation for PSC. मां श्रीपद बढ़ई आज अति ने महत्वपूर्ण 50 वाटा क्वेश्चन लिएर उपस्थित भएको छु। क्वेश्चन स्टार्ट गर्नु भन्दा पहिला यदि अहिलेसम्म पनि लाइक सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज लाइक एन्ड सब्स्क्राइब गर्नुहोस्, साथै साथीहरूलाई शेयर गरिदिनुको साथै कमेन्ट पनि गर्न नभुल्नुहोस्, साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिनुहोस्। अब हामी लाग्छौं क्वेश्चनतिर। पहिलो क्वेश्चन रहेको छ अवेलेबल पोटास इज एस्टिमेटेड बाय यूजिंग। ऑप्शन ए रहेछ DDTA, ऑप्शन बी रहेछ फ्लेम फोटोमीटर, ऑप्शन सी रहेछ बोथ ए एन्ड बी र ऑप्शन डी रहेछ नन अफ दिस। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ फ्लेम फोटोमीटर। त्यस्तै अर्को क्वेश्चन रहेको छ कैजुअल अर्गेनिज्म of white rust of cruciferous। ऑप्शन ए रहेछ फाइटोप्थोरा, ऑप्शन बी रहेछ अल्बिगो कैंडिडा और ऑप्शन सी रहेछ प्यूसिनिया रिकॉर्डिटा और ऑप्शन डी रहेछ नियोमोसिया इंडिका। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ अल्बिगो कैंडिडा। त्यस्तै अर्को क्वेशन रहेको छ प्रोटोगानिक कंडीशन फाउंड इन व्हिच क्रॉप। ऑप्शन ए रहेछ पर्ल मिलेट, ऑप्शन बी रहेछ मेज, ऑप्शन सी रहेछ राइस और ऑप्शन डी रहेछ ऑल। इसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ पर्ल मिलेट। त्यस्तै अर्को क्वेशन रहेको छ सुगर बीटमा सुगर केमा सञ्चित हुन्छ। ऑप्शन ए रहेछ स्टेम, ऑप्शन बी रहेछ लिव्स और ऑप्शन सी रहेछ रूट्स और ऑप्शन डी रहेछ ऑल अफ दिस। इसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ रूट। त्यस्तै अर्को क्वेशन रहेको छ तलका मध्ये कुन बालीलाई ओइल एन्ड फाइबर दुवै पर्पजले लगाइन्छ। ऑप्शन ए रहेछ सोयाबिन, ऑप्शन बी रहेछ कस्टर्ड, ऑप्शन सी रहेछ लाइनसीड र ऑप्शन डी रहेछ नाइजर। इसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ लाइनसीड। त्यस्तै अर्को क्वेशन रहेको छ मुसनिङ तलका मध्ये केसँग सम्बन्धित छ। ऑप्शन ए रहेछ व्हीट, ऑप्शन बी रहेछ मेज, ऑप्शन सी रहेछ पर्मिलेट र ऑप्शन डी रहेछ राइस। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ राइस। त्यस्तै अर्को क्वेशन रहेको छ ग्रीन एयर डिजीज इज रिलेटेड टु। ऑप्शन ए रहेछ पर्मिलेट, ऑप्शन बी सोरघम, ऑप्शन सी ग्राम और ऑप्शन डी पिजन पी। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ पर्मिलेट। त्यस्तै अर्को क्वेशन रहेको छ बल्क डेन्सिटी कुन माटोको सबैभन्दा बढी हुन्छ। ऑप्शन ए रहेछ क्ले, ऑप्शन बी लोम, ऑप्शन सी सैंडी, ऑप्शन डी नन अफ दिस। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ सैंडी। सैंडी सॉइलको चाहिँ बल्क डेन्सिटी सबैभन्दा बढी हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ द मोस्ट कमनली युज्ड फंगिसाइड फर सीड ट्रीटमेंट। ऑप्शन ए रहेछ डाइथेन M45, ऑप्शन बी डाइथेन M78, ऑप्शन सी थीरम और ऑप्शन डी कोडेक्स मिक्सचर। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ थीरम। त्यस्तै अर्को क्वेशन रहेको छ गेहुँको क्यान्सर भनेर कुन डिजिजलाई चिनिन्छ। ऑप्शन ए रहेछ रस्ट अफ व्हीट, ऑप्शन बी कर्नल बन्ट अफ व्हीट, ऑप्शन सी ब्लस्ट अफ राइस, ऑप्शन सी फल स्मूथ अफ राइस। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ कर्नल बन्ट अफ व्हीट। त्यस्तै अर्को क्वेशन रहेको छ मोनोसोनीमा कतिजना वायर्स हुन्छन्। ऑप्शन ए रहेछ सिंगल, ऑप्शन बी डबल, ऑप्शन सी फ्यू वायर्स, ऑप्शन डी लार्ज वायर्स। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ सिंगल वायर्स। त्यस्तै अर्को क्वेशन रहेको छ ब्राउन म्यान्युरिङ तलका मध्ये केसँग सम्बन्धित छ। ऑप्शन ए रहेछ व्हीट, ऑप्शन बी राइस, ऑप्शन सी चिकपी, ऑप्शन डी सोयाबिन। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ राइस। त्यस्तै अर्को क्वेशन रहेको छ ब्रासिका जुन्सिया केको साइन्टिफिक नेम हो। ऑप्शन ए रहेछ ब्लैक मस्टर्ड, ऑप्शन बी राई, ऑप्शन सी सोयाबिन, ऑप्शन डी येलो मस्टर्ड। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ राई। त्यस्तै अर्को क्वेशन रहेको छ ब्राउन ऑयल इज ऑब्टेन्ड फ्रम। ऑप्शन ए रहेछ हस्क अफ व्हीट, ऑप्शन बी स्ट्रा, ऑप्शन सी रूट अफ पेडी, ऑप्शन डी हस्क अफ पेडी। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ हस्क अफ पेडी। त्यस्तै अर्को क्वेशन रहेको छ ब्रेड व्हीट को क्रोमोजोम
नंबर कति हुन्छ अप्सन ए रहेछ 7 अप्सन बी 14 अप्सन सी 21 अप्सन बी डी चाहिँ रहेछ 42 यसको सही आन्सर अप्सन डी रहेछ 42 क्रोमोजोम हुन्छ। त्यस्तै अर्को क्वेशन रहेछ सिरियल के को मुख्य स्रोत हुन् अप्सन ए रहेछ सिरियल्स प्रोटीन अप्सन बी भिटामिन्स अप्सन सी कार्बोहाइड्रेट अप्सन डी फेट यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सिरियल्स चाहिँ कार्बोहाइड्रेट को मुख्य स्रोत हुन्। त्यस्तै अर्को क्वेशन रहेको छ क्लस्टर बिलोङ टु द फ्यामिली अप्सन ए छ लेग्युमिनस अप्सन बी क्रुसिफेरस अप्सन सी यूफोर्बिएसी र अप्सन डी कम्पोजिट यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ यूफोर्बिएसी। त्यस्तै अर्को क्वेशन रहेको छ सल्फास इज द कमर्शियल नेम अफ सल्फास को कमर्शियल नेम के हो अप्सन के को नेम हो अप्सन ए रहेछ मोनोक्रोटोफास अप्सन बी एडोसल्फान अप्सन सी एमोनियम फास्फेट अप्सन डी ट्राइजोफास अनि यसको सही आन्सर चाहिँ रहेछ एमोनियम फास्फेट को चाहिँ कमर्शियल नेम सल्फास हो। त्यस्तै अर्को क्वेशन रहेको छ मेजमा पाइने प्रोटिनलाई के भनिन्छ अप्सन ए छ ग्लुटिन अप्सन बी ग्लुमिन अप्सन सी लाइसिन अप्सन डी चाहिँ रहेको छ जिन यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ जिन जिन मेजमा पाइने प्रोटिनलाई चाहिँ जिन भनिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ के को कारणले गर्दा दलहनी फसलको रुट को ग्रन्थि पिंक कलर को हुन्छ अप्सन ए रहेछ नाइट्रोजन अप्सन बी क्याल्सियम अप्सन सी सल्फर अप्सन डी रहेछ लिक हिमोग्लोबिन यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ लिक हिमोग्लोबिन। त्यस्तै अर्को क्वेशन रहेको छ डोर्मेन्सीलाई तोड्न सक्ने अत्यधिक प्रभावशाली रासायनिक तत्व कुन हो अप्सन ए रहेछ जेब्रेलिन अप्सन बी रहेछ इथाइलिन अप्सन सी क्यूमेरिन र अप्सन डी पोटेशियम नाइट्रेट यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ पोटेशियम नाइट्रेट। त्यस्तै अर्को क्वेशन रहेको छ कपासको म्युटिलिटी केबाट नाप्ने गरिन्छ अप्सन ए रहेछ हाइड्रोमिटर अप्सन बी एनोमोमिटर अप्सन सी रेलोमीटर अप्सन डी बैरोमीटर यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ रेलोमीटर। त्यस्तै अर्को क्वेशन रहेको छ लिपो विधिबाट धानको खेती गर्दा धानको नर्सरी कति दिनमा तयार हुन्छ अप्सन ए रहेछ 24 दिन अप्सन बी 18 अप्सन सी 12 अप्सन डी 20 यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 12 दिन। त्यस्तै अर्को क्वेशन रहेको छ नीलो ग्रह केसँग सम्बन्धित छ अप्सन ए रहेछ मार्स अप्सन सी सन अप्सन सी मून र अप्सन डी अर्थ यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ अर्थ। त्यस्तै अर्को क्वेशन रहेको छ विश्वमा सबैभन्दा बढी चिकपी अनि कि चना उत्पादन गर्ने देश कुन हो अप्सन ए रहेछ युएसए अप्सन बी चाइना अप्सन सी इन्डिया अप्सन डी अफ्रिका यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ इन्डिया। त्यस्तै अर्को क्वेशन रहेको छ हॉपर ब्राउन सिस्टम इज डेभलप्ड बाइ अप्सन ए रहेछ ग्रीन लीफ हॉपर अप्सन सी ब्राउन प्लान्ट हॉपर अप्सन सी हिस्पा र अप्सन डी रहेछ गान्धीबाग यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ ब्राउन प्लान्ट हॉपर। त्यस्तै अर्को क्वेशन रहेको छ जिनस ओराइजा केसँग सम्बन्धित छ जिनस ओराइजा को अन्तर्गत कतिवटा जात छन् अप्सन ए रहेछ 12 वटा अप्सन सी 22 अप्सन सी 24 र अप्सन डी 40 यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 24 वटा। अर्को क्वेशन रहेको छ फाइलोरी डिजीज अफ सीसम इज काज्ड बाइ अप्सन ए रहेछ बैक्टेरिया अप्सन बी फंजाई अप्सन सी मुलस र अप्सन डी भाइरस यसको सही आन्सर चाहिँ रहेको छ मुलस MLOS। त्यस्तै अर्को क्वेशन रहेको छ जीरो टिलेज रहेको छ जीरो टिलेज प्रविधि के को लागि प्रसिद्ध छ अप्सन ए रहेछ राइस अप्सन बी पोटेटो अप्सन सी व्हीट र अप्सन डी रहेछ पिजन पी यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ व्हीट। त्यस्तै अर्को क्वेशन रहेको छ बार्ली इज अप्सन ए छ ऑयल सीड क्रॉप अप्सन बी पल्स क्रॉप अप्सन सी सीरियल क्रॉप र अप्सन डी सुगर क्रॉप यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सीरियल क्रॉप। त्यस्तै अर्को क्वेशन रहेको छ ग्लुटिन प्रोटिन केमा पाइन्छ अप्सन ए रहेछ बार्ली अप्सन बी पेडी अप्सन सी व्हीट र अप्सन डी सोरघम यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ व्हीट। व्हीटमा पाउने प्रोटिनलाई चाहिँ ग्लुटिन प्रोटिन भनिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ
बार्ली माहुनी लस स्मुथ केले गर्दा हुन्छ अप्सन ए छ भाइरस अप्सन बी माइकोप्लाज्मा अप्सन सी ब्याक्टेरिया र अप्सन डी फंगस यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ फंगस। त्यस्तै अर्को क्वेशन रहेको छ HCN एसिड केमा पाइन्छ अप्सन ए छ लुसन अप्सन बी बाजरा अप्सन सी बार्ली अप्सन डी रहेछ सोरगम यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ सोरगम। त्यस्तै अर्को क्वेशन रहेको छ होल्डिङ पर्सेन्टेज अफ राइस इज अप्सन ए रहेछ 32-33%, अप्सन बी 25%, अप्सन सी 50 र अप्सन डी 66 यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 66%। त्यस्तै अर्को क्वेशन रहेको छ बाजराको जन्मस्थान कहाँ हो अप्सन ए रहेछ मेक्सिको अप्सन बी अफ्रिका अप्सन सी यूरोप र अप्सन डी एसिया यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ अफ्रिका। त्यस्तै अर्को क्वेशन रहेको छ तरकारीको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ अप्सन ए रहेछ हर्टिकल्चर अप्सन बी फ्लोरिकल्चर अप्सन सी हर्टिकल्चर अप्सन डी रहेछ फ्लोरिकल्चर यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ फ्लोरिकल्चर। त्यस्तै अर्को क्वेशन रहेको छ केमल क्रप भनेर कुन क्रपलाई चिनिन्छ अप्सन ए रहेछ मेज अप्सन बी सोरगम अप्सन सी बार्ली अप्सन डी पर्मिलेट यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ सोरगम। त्यस्तै अर्को क्वेशन रहेको छ सोरगममा सिंचाइको लागि मुख्य अवस्था कुन हो अप्सन ए रहेछ निप हाई स्टेज अप्सन बी रहेछ इनहेड इमर्जेन्सी स्टेज अप्सन सी रहेछ ड्रग स्टेज र अप्सन डी रहेछ टर्मिनेशन स्टेज यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ किडनी हाई स्टेज। त्यस्तै अर्को क्वेशन रहेको छ तलका मध्ये के को बिउमा तेल पाइन्छ अप्सन ए रहेछ व्हीट अप्सन बी सरगम अप्सन सी मेज र अप्सन डी बाजरा यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ मेज। त्यस्तै अर्को क्वेशन रहेको छ होल्डिङ इज रिलेटेड टु अप्सन ए रहेछ मेज अप्सन ए रहेछ व्हीट अप्सन बी मेज अप्सन सी पेडी र अप्सन डी ओट यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ पेडी। त्यस्तै अर्को क्वेशन रहेको छ गेहूँको बिउ कस्तो प्रकारको बिउ हो अप्सन ए छ बेरी अप्सन बी कोड अप्सन सी करियोप्सिस र अप्सन डी नन अफ दिस यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ करियोप्सिस। त्यस्तै अर्को क्वेशन रहेको छ सिरियललाई स्टोर गर्दा कति % नमी हुनु पर्छ अप्सन ए रहेछ 6 देखि 8 अप्सन बी 10 देखि 12 अप्सन सी 20 र अप्सन डी 30 देखि 35 यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 10 देखि 12। त्यस्तै अर्को क्वेशन रहेको छ ट्रिटिकल क्रॉस बिट्विन अप्सन ए छ व्हीट एन्ड राई अप्सन बी व्हीट एन्ड बार्ली अप्सन सी व्हीट एन्ड मस्टर्ड र अप्सन डी नन अफ दिस यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ व्हीट एन्ड राई। अर्को क्वेशन रहेको छ गेहूँको पुष्पकर्मलाई के भनिन्छ अप्सन ए रहेछ इयर अप्सन बी रिसेम र अप्सन सी पेनिकर र अप्सन डी उम्बेल यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ इयर अ हेड पनि भनिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ कमन ब्रीड व्हीट इज अप्सन ए रहेछ डिप्लॉयड अप्सन बी हेक्साप्लॉयड अप्सन सी टेट्राप्लॉयड अप्सन डी ट्राइप्लॉयड यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ हेक्साप्लॉयड। त्यस्तै अर्को क्वेशन रहेको छ ब्लास्ट डिजीज कस्तो प्रकारको डिजीज हो अप्सन ए रहेछ सोइल बर्न डिजीज अप्सन बी एयरबोर्न डिजीज र अप्सन सी सीड बर्न डिजीज र अप्सन डी बोथ एयर एन्ड सीड बर्न डिजीज यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ एयरबोर्न डिजीज। त्यस्तै अर्को क्वेशन रहेको छ जापानिका इज कल्टिवेटेड इन अप्सन ए छ इन्डिया अप्सन बी जापान अप्सन सी इन्डोनेसिया र अप्सन डी रहेछ जर्मनी यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ इन्डोनेसिया। त्यस्तै अर्को क्वेशन रहेको छ खैरा डिजीज कसले पत्ता लगाएका हुन् अप्सन ए रहेछ वाइएल लिन अप्सन बी लंग पिङयान अप्सन सी रेम्पू र अप्सन डी जीएस खुस यसको सही आन्सर चाहिँ रहेको छ वाइएल लिन। त्यस्तै अर्को क्वेशन रहेको छ फैक्टर अफ पिङ्ग्रो डिजीज अप्सन ए रहेछ ग्रीन लीफ होपर अप्सन बी ब्राउन प्लान्ट होपर अप्सन सी एफिड र अप्सन डी व्हाइट फ्लाई यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ ग्रीन लीफ होपर। त्यस्तै अर्को क्वेशन रहेको छ एसआरआई
method is related to? ऑप्शन ए wheat, ऑप्शन बी पेडी, ऑप्शन सी मेज और ऑप्शन डी sorghum. इसको सही आंसर चाहिए रहेगा ऑप्शन डी चाहिए पेडी. थैंक यू फर वाचिङ. बेस्ट अफ लक. अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र साथीहरूलाई शेयर अवश्य गरिदिनुहोस्. थ्यांक यू. बाय बाय.